काठमाडौँबाट करिब पैँतालिस मिनटको सवारी साधनको यात्रामा पुगिने धादिङको छत्रे देउरालीमा भूकम्पपछि निर्माण भएको एक तले घर छ घरमा छन् तिहत्तर वर्षीय गङ्गा थापा र अडसट्ठी वर्षीय कृष्णबहादुर थापा वृद्ध उमेरका यी दुईजना श्रीमान श्रीमती हुन् मङ्गलबार रातोपाटीको टोली कृष्णबहादुर थापालाई खोज्दै उनको घरमा पुगेको थियो सानो जङ्गलको नजिकै पाखामा घर बनाएर बसेका कृष्णबहादुरलाई खोज्नुको कारण थियो काठमाडौँ जिल्ला अदालतमा उनको नामबाट दर्ता भएको एउटा नाता कायमको मुद्दा दुई साउन बाइस गते नाता कायमका लागि उनकै नामबाट मुद्दा दर्ता भएको थियो अरू कसैको श्रीमतीसँग नाता कायम गरी गरिपाऊ भन्दै अदालतमा निवेदन दर्ता भएको थियो हो कृष्णबहादुर थापा तिनै व्यक्ति थिए जसले काठमाडौँको गङ्गवु निवासी छयालिस वर्षीय समता केसी नाम परिवर्तनसँग नाता कायम गरी गरिपाऊ भन्दै काठमाडौँ जिल्ला अदालतमा फिराद पत्र दायर गरेका थिए फिरातपत्र दायर गर्ने क्रममा भने कृष्णबहादुर थापा अदालतमा पुगेनन् उनको तर्फबाट मीनप्रसाद गजुरेल नाम गरेका व्यक्ति वारएस बनेर अदालतमा पुगे कानुनी हैसियत नाता कायम यकिन गरीपा भन्दै दायर भएको मुद्दाको फिराद पत्रमा समता केसीसँग दुई हजार त्रिहत्तर मङ्सिर पाँच गते तेलगङ्गा आँखा अस्पताल एरियामा चिया पसलमा भेटघाट भएको दावी गरिएको छ उक्त भेटघाटपछि आफूहरूबीच सामिप्यता बढेको चिन्जान भएको दुई महिनापछि माया प्रेममा रहेको र त्यसपछि लिभ इन रिलेसनमा रहेको दावी गरियो लिभ इन पछि समता आफ्नो कोठामा आएको समयमा छिमेकीहरूले थाहा पाएको र अब यसरी नबसौँ विवाह गरौँ भन्दा समताले इष्टमित्रसँग कुरा गर्छु भने दुई हजार अठहत्तर चैत बिस गते अब सम्बन्ध टुटाउन चाहेको बताइन् भन्ने उल्लेख छ तर आफूहरूबीच अन्तरङ्ग सम्बन्ध रहेको र पछि पत्नी मान्नुपर्ने हो कि होइन कानुनी हैसियत के हुने हो स्पष्ट पारिदिनका लागि भन्दै निवेदन दर्ता भयो उक्त फिराद पत्रपछि काठमाडौँ जिल्ला अदालतले साक्षी वकपत्र गराएको छ भने वारस मार्फत नै वादी कृष्णबहादुर थापालाई अदालतमा झिकाउन भनेको थियो प्रतिवादी बनाइएके समता केसीको तर्फबाट प्रत्युत्तर पनि दर्ता भइसकेको थियो काठमाडौँ जिल्ला अदालतले वारस मार्फत नै वादीलाई झिकाउन दुई माघ चौबिस गते आदेश गरेकोमा वारिस मिनप्रसाद गजुरेले दुई हजार उनासी चैत एक गते अदालतमा निवेदन कृष्ण कृष्णबहादुर थापा हाल नेपालमा नरहेको भन्ने जानकारी पाएको र निजको परिवारसँग कुराकानी गर्दा रोजगारीका लागि भारत गएको र कहिले फर्कने भन्ने यकिन नभएको भन्दै निवेदन दिएको छ तर वारेस मिन प्रसाद गजुरेल रोजगारीका लागि भारत गएको भने पनि कृष्णबहादुर थापा भने आफ्नै घरमा भेटिए रातोपाटीको टिम धादिङको छत्रे देउरालीमा रहेको उनको घरमा पुग्दा कृष्णबहादुर थापा उनकी पतिसँग घरमै थिए हामीले आफूहरू पत्रकार रहेको र काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको नाता कायमको मुद्दाबारे कुराकानी गर्न आएको भन्दै कुराकानी गर्दा कृष्ण अझै अचम्ममा परे आफ्नो त घरमा श्रीमती रहेको समता केसीलाई नचिनेको अदालतमा त्यस्तो मुद्दा पनि नहालेको भन्दै उनले अनभिज्ञता देखाए उनको तर्फबाट वारिस बसेको भनिएका व्यक्ति मिन गजुरेललाई पनि नचिनेको उनले जवाफ दिए यो मैले भोजबहादुरलाई दे भेट भएखेर मेरो नातिनीको बर्थडेमा आएको थियो अनि त्यहाँबाट चाहिँ त्यो चिना चिनापल्टीको नाताले उनले यसमा सही गरिदिनुहोस् भनेर भनेर अनि मैले सही गरिदिए अब केमा तपाईँले चाहिँ के उसले केमा सही गरिदिनुहोस् भन्यो के भनेर सही गरायो मेरो स्वास्नी चाहिँ नि पहिला गएँ भन्यो त्यस भएर पहिला गएपछि अनि मैले पहिला गएँ गयो अनि यसमा मुजुल गाउँलाई सही सही गरिदिनुहोस् भनेर भनेर मैले गरेँ कृष्ण कृष्णबहादुर थापासँगै रातोपाटी टिमले श्रीमती गङ्गा थापासँग पनि कुरा गर्यो गङ्गाले आफ्नो श्रीमान काठमाडौँमा डेरा गरेर नबसेको बताइन् आफूसँगै बसिरहेको र त्यस्तो केही थाहा नभएको गङ्गाको भनाइ छ नुवाकोट स्थायी ठेगाना भएका भोजबहादुर केसी अधिवक्ताको लाइसेन्स लिएर बसेका वकिल हुन् यद्यपि उनले वकालत पेसा भने खासै गरेका छैनन् अधिवक्ताबाट परीक्षा दिएर उनी अधिवक्ता बनेका हुन् कानुनको विषय र छिद्र खोज्नमा माहिर भोज बहादुरले सम्पत्तिबाट बेदखल गर्न आफ्नै श्रीमतीलाई अरू कसैको श्रीमती हो भनेर पुष्टि गराउन डमी व्यक्ति तयार पारेर अदालतमा मुद्दा हाल्न लगाएका थिए अधिवक्ता भोज बहादुर केसीले डमी व्यक्ति तयार पारेर जुन महिला विरुद्ध नाता कायमको मुद्दा हाल्न लगाएका थिए ती महिलाहरू कोही नभएर भोज बहादुरकै श्रीमती समता केसी नाम परिवर्तन थिइन् भोजबहादुर केसीको पहिलो पत्नीको निधन भएपछि उनले पत्रिकामा विज्ञापन नै गरेर श्रीमतीको रूपमा महिलाको खोजी गरेका थिए त्यति बेला उनले विज्ञापन दिने क्रममा लेखेका थिए चालिसदेखि बयालिससम्मको ग्रेजुएट कन्या विधवा डिभोर्सी क्षेत्री बधु चाहियो काठमाडौँवासी अद्वैंशे अरबपतिलाई त्यति बेला उनले आफ्नो सम्पर्क नम्बर र इमेल ठेगाना पनि राखेका थिए उक्त नम्बर नेपाल टेलिकमसँग सम्पर्क राखी भेरिफाई गर्दा उक्त सिम कार्ड भोजबहादुर केसीकै नाममा रहेको र हाल रिचार्ज नगरेको कारण नचलेको पनि पाइएको छ अनि जोडिन समता श्रीमानको मृत्यु भएपछि एकल जीवन बिताइरहेकी समतालाई घर र माइती दुवैतर्फबाट अर्को विवाह गर्न दबाव आइरहेको थियो विवाह गरे पनि छोरीलाई हुर्काएपछि मात्रै विवाह गर्ने भनेर बसिरहेकी समतालाई आफन्तले नै विज्ञापन देखाएर बुढेसकालमा पनि साथी चाहिन्छ भनेर समता पनि भोजबहादुरसँग विवाह गर्न तयार भइन् भोजबहादुरले आफ्नो दुई छोरी र एक छोरा भएको भन्दै दुई छोरीहरू अमेरिकामा रहेको र छोरा पनि अमेरिका जान लागेको बताए छोरा अमेरिका जानुभन्दा पहिले फ्ल्याटमा लिभिङ टुगेदर बस्ने र छोरा अमेरिका गए लगत्तै घरमा लैजाने लग उनले बताए त्यसपछि भोजबहादुरले ती महिलालाई माइती घरबाट निकालेर एउटा फ्ल्याटमा राखे तर भोजबहादुरले भनेको समयमा न छोरा अमेरिका गए न त समतालाई श्रीमती बनाएर घरमा भित्र्याए लिभिङमा मात्रै बस्न खोजेपछि समताले आफू यसरी नबस्ने भन्दै औपचारिक रूपमा विवाह गरेर घर गर लैजान भनिन् पछि भोजबहादुरले काठमाडौँ महानगरपालिका सोह्रबाट विवाह दर्ता गराए यद्यपि समतालाई घरमा भने लगेनन् विवाह गरेको करिब तीन वर्ष भएपछि भोजबहादुरले समतासँग न्यु खोज्न थाले सुरुवाती चरणमा खर्च दिन बन्द गरेका भोजबहादुरले समता आफैलाई कमाउन पठाउ चलाउन दबाब दिन थाले समता भने भाइ बुहारीको पसलमा काम गर्न थालिन् जब समता भाइ बुहारीकोमा गएर काम गर्न थालिन् तब सुरु भयो थप दबाब र तनाव अनि एक वर्ष अगाडि एकाएक समता विरुद्ध माथि उल्लेख गरिएकै कृष्णबहादुर थापाको नामबाट नाता कायमका लागि एक काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भयो समताले यो कुरा अदालतबाट मोबाइलमा फोन आएर तारेक पर्चा लिन आउन बोलाएपछि मात्रै थाहा पाइन् समतालाई न कृष्णबहादुर थापा भन्ने व्यक्तिको बारेमा जानकारी थियो न ती व्यक्तिसँग कहीँ कतैबाट भेट गरेकी थिइन् तर चिन्दै नचिनेको र भेट्दै नभेटेको व्यक्तिले एकाएक पत्नीको नाता कायमका लागि फिराद दिएपछि मात्रै समतालाई थाहा भयो त्यसको प्रतिउत्तरमा आफूले कृष्णबहादुर थापा भन्ने व्यक्तिसँग कहिल्यै नभेटेको र आफूले नचिनेको जवाफ दिइन् कृष्णबहादुर थापालाई श्रीमती पोइला गएका कारण साक्षी बन्न भन्दै कागजमा हस्ताक्षर गर्न लगाए अदालतमा नाता कायमको मुद्दा दायर गर्न लगाउने व्यक्ति उनै श्रीमान भोजबहादुर केसी थिए उक्त मुद्दामा वारेस बसेका मीनप्रसाद गजुरेल पनि भोजबहादुरले नै खटाएका व्यक्ति थिए पछि त्यही नाता कायमको मुद्दाको आधारमा भोजबहादुरले श्रीमती अरू कोहीसँग पहिला गएको भन्दै श्रीमतीको नाताबाट हटाउन ना? र सम्पत्तिबाट बेदखल गर्न अदालतमा निवेदन दिएका थिए बहादुरकी श्रीमती समाता केसीले रातोपाटीसँग भनिन् मेरो जिन्दगी राम्रैसँग चलिरहेको थियो तर जब बहादुरसँग विवाह बहा गरे तब कहिले शान्ति छैन हुँदाहुँदै आफ्नो श्रीमती विरुद्ध नक्कली मान्छे खडा गरेर नाता कायमसम्मको मुद्दा हाल्न लगाएछ अहिले त त्यही मुद्दाका आधारमा मसँग विच्छेदको मुद्दा पनि दर्ता गराएको छ अपराध र न्याय सम्पादनमा दुई शब्दको एउटा वाक्य छ मोडस ओपरेन्डी ल्याटिन भाषाबाट आएको मोडस ओपरेन्डीको अर्थ हुन्छ कामको तौर तरिका अपराध र न्याय क्षेत्रमा यसको अर्थ अपराधको तौर तरिका भन्ने अर्थ लाग्छ अधिवक्ता भोजबहादुर केसीको मोडस ओपरेन्डी भने अचम्मको छ पत्रिकामा विज्ञापन गरेर श्रीमती खोज्ने डेढ दुई वर्ष बस्ने यौन शोषण गर्ने अनि लान्छना लगाएर निकाल्ने निश्चित समय श्रीमती बनाएर राख्ने अनि मन फरिएपछि लान्छना लगाउँदै ल हत्याएर निकाल्ने समता मात्रै होइन अन्य दुई महिलालाई पनि भोजबहादुर केसीले त्यसै गरेका छन् ढुङ्गे अड्डा काठमाडौँकी नम्रता शर्मा र चितवनकी पूर्णिमा खत्रीलाई पनि भोजबहादुरले त्यस्तै व्यवहार गरेका हुन् नम्रता शर्माको सम्बन्धमा रातो पार्टीले यसअघि नै समाचार प्रकाशन गरिसकेको छ भने पूर्णिमाले समाचारमा आउन अस्वीकार गरेकी छन् श्रीमतीको रूपमा समता केसी खर्मा हुँदाहुँदै भोजबहादुरले पत्रिकामा विज्ञापन गरेर नम्रता शर्मासँग लिभिङ टुगेदरमा बसेका थिए दुई छयत्तर सालमा भोजबहादुरले पत्रिकामा विज्ञापन दिएरै नम्रतासँग जोडिएका थिए त्यसको जानकारी दुई हजार अस्सी सालको असार महिनामा मात्रै नम्रतालाई भएको थियो समता र नम्रतासँग सम्बन्ध हुँदाहुँदै चितवन्की पूर्णिमा खत्रीसँग पनि भोजबहादुरको सम्बन्ध रहेको केही तथ्य रातोपाटीले प्राप्त गरेको छ यद्यपि पूर्णिमाले भने पहिलेको कुरा भन्दै त्यस विषयमा थप कुरा गर्न अस्वीकार गरिन् भोजबहादुर केसी विरुद्ध एक महिलाले प्रहरी वृत्त थानकोटमा बलात्कारको जाहेरी दिएकी थिइन् जाहेरीपछि अदालतबाट पक्राउ पुर्जी लिई अनुसन्धानका लागि प्रहरी भोजबहादुरको घरमा पुगेको थियो पक्राउका लागि प्रहरी घरमै आइपुगेपछि भोजबहादुरले बेहोस भएको नाटक गर्दै सुरुमा मनमोहन मुटु रोग अस्पताल गएका थिए मानसिक रोगी भन्दै मानसिक अस्पतालमा उपचारको बाहनामा पक्राउ पर्नबाट जोगिएका अधिवक्ता केसी मंगलबार इजलासमै पुगेर बेहोस बनेको नाटक समेत गर्न फ्याएका थिए इजलासलाई इमोसनल ब्ल्याकमेल गरेपछि इजलासले मिसेल छिकाउने आदेश जारी गरेको छ <laughs>